सँगै बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाइ। प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ? रेडियो बाल सिकाइ कार्यक्रमको 105औं अङ्कमा तपाईँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन तयार पारिएको हो। यो कार्यक्रमले बालबालिकाहरूलाई नयाँ नौलो तथा सृजनात्मक क्रियाकलापहरूमा संलग्न गराउने उद्देश्य राखेको छ। यो कार्यक्रम रातो बंगला फाउन्डेसन, रातो बंगला स्कुलको साझेदारी कार्यक्रम आरबी पबको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आजको हाम्रो पहिलो तथ्य अर्नाको बारेमा। अर्ना लोपोन्मुख जङ्गली जनावर तथा घरपालुवा भैँसीको पूर्वज हो। अर्ना अहिले नेपाल, भारत, भुटान, म्यानमार र थाइल्यान्डमा बचेका छन् भने पाकिस्तान, बङ्गलादेश, लाओस र भियतनाम लगायतका देशबाट चाहिँ विलुप्त भइसकेका छन्। घरपालुवा भैँसीको पूर्वज मानिने अर्नालाई भैँसीको हुलमा मिसाइदियो भने चिन्न निकै गाह्रो हुन्छ। उस्तै रङ, उस्तै शारीरिक बनोट र कराउँदाको आवाज पनि उस्तै। यति हुँदाहुँदै पनि यी दुईमा केही भिन्नता हुन्छ। अर्नाको कानको रौँ र घुँडाको घेरा सेता हुन्छन्। आँखी भौँ पनि केही सेतो र खैरो हुन्छ। आइयुसिएनले अर्नालाई यसको खतरामा परेको प्रजातिको रातो सूचीमा सूचीकृत गरेको छ। अहिले विश्वमा अर्नाको कुल संख्या 4000 भन्दा कम छ, जसमा परिपक्व अर्नाको संख्या 2500 भन्दा कम रहेको अनुमान गरिएको छ। अर्नाको तौल 700 देखि 1200 किलोग्रामसम्म हुन्छ। यसको उचाइ 150 देखि 190 सेन्टिमिटरसम्म हुन्छ। अर्ना ओसिलो घाँसे मैदान, धापिलो क्षेत्र र बाक्लो वनस्पति भएको बाढी गइरहने समतल भूभाग वा उपत्यकामा बस्छ। नेपालमा अर्नाको संख्या 2032 सालमा 63 वटा, 2065 सालमा 219 वटा, 2066 सालमा 214 वटा, 2067 सालमा 237 वटा, 2068 सालमा 259 र 2070 सालमा 337 रहेको तथ्याङ्क छ। आजको हाम्रो अर्को तथ्य सलह फट्याङ्ग्राको बारेमा। सलह फट्याङ्ग्राको एक प्रजाति हो। यो एक किसिमको फौजी किरा हो। यस किराले बाली नालीमा आक्रमण गरेर सखाप बनाउँछ र भोकमरी र मानव स्थानान्तरण जस्ता परिस्थितिको सृजना गरेको छ। वयस्क सलह लामो दूरी उड्न सक्छ र यसको समूहले बसेको ठाउँमा भेटे जति सबै हरिया बोट बिरुवालाई सखाप बनाउँछ। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य संगठनले यो किराको नाम सलह लोकस्ट प्लेग दिएको छ। किरा समूहमा पर्ने यो जीवले कृषि बालीमा अमेरिकी फौजी किराले भन्दा बढी क्षति पुर्याउँछ। सलह किरा करोडौंको संख्यामा हुन्छन्। यो किराले हरियो वनस्पतिलाई छोटो समयमा पात र डाँठ समेत खाइदिन सक्छ। 2020 को फेब्रुअरीमा सलह प्रकोपको कारणले पाकिस्तानमा राष्ट्रव्यापी सङ्कटकालको घोषणा गरिएको थियो। 2020 को मे महिनामा भारतको मध्य प्रदेश, राजस्थान, गुजरात लगायतका राज्यहरूमा सलहले 50,000 हेक्टरमा लगाएको बालीनाली सोत्तर बनाएको थियो। केही वर्ष पहिला यो किराले नेपालमा पनि आतंक मचाएको थियो र धेरै बालीनाली नष्ट गरेको थियो। भाइ बहिनीहरू, आज हामी पेट्रिसिया पलाको लुबा एन्ड द रेन भन्ने किताबको भावानुवाद डाक्टर शान्ता दीक्षितको आवाजमा सुनाउँदैछौँ। यस कथालाई कथावाचक स्वयंले भावानुवाद गर्नुभएको हो।
यो कथा रसियाको युक्रेन स्थित एक किसान परिवारको बारेमा छ। एका देशमा एउटा किसान र उसको श्रीमती थिए। आफ्नी एउटै छोरी लुबासँग उनीहरू जङ्गल फाँडेर बनाएको एउटा सानो झुपडीमा जङ्गल नजिकै बस्दथे। घर एकदम साँघुरो थियो, छाना चुइन्थ्यो र बाँसले बनाएको छेकालाई मर्मत गर्नुपर्ने थियो। बारीमा उनीहरूले मेहनत गरेर धेरै कुरा रोपे पनि राम्रो उब्जाउ हुँदैन थियो र बारी जहिले पनि बाँझो जस्तो देखिन्थ्यो। उनीहरूको जीवन कठिन थियो, तर उनीहरूको छोरी लुबा एकदम हँसिली र रमाइली थिए र अरू बच्चा जस्तै उसलाई केही कुराको परवाह हुँदैन थियो। एक दिन लुबा जङ्गलभित्र गएर च्याउ खोजिरहेकी थिइन्। अचानक उसले एउटा एकदम दुःखी आवाज रुखमाथिबाट आइरहेको सुनि अनि उसले एउटा अति सुन्दर र कोमल फिस्टो चरो सिकारीको जालमा परेको देखी। चरामाथि दया लागेर उसले रुख चढेर त्यो चरालाई मुक्त गरिदिए। चरा दङ्ग परेर उड्यो र एकदम मिठो गीत गाएर लुबा नजिकैको हाँगामा आएर उत्रियो र बोल्न थाल्यो। चरा त बोल्न पनि सक्ने रहेछ। लुबा त आश्चर्यचकित भए। प्यारी केटी, तिमीले मेरो ज्यान बचाइदिएको ऋण मैले कसरी तिर्ने होला? लुबाले बल्ल आफ्नो स्वर भेट्टाएर भने, मैले त जसलाई पनि त त्यही गर्थेँ नि सानी छोरी। तिमीले मलाई गरेको मायाको लागि म तिमीलाई जे मागे पनि दिन सक्छु। मसँग जादुगरको शक्ति छ, तर म सन्तुष्ट छु, मलाई केही पनि चाहिँदैन। लुबाले मुस्काउँदै भने, तिमीलाई कहिले केही चाहियो भने जङ्गलमा आऊ र मलाई बोलाऊ। चराले भने। दौडेर घर पुग्ने बित्तिकै लुबाले आमा बुवालाई सबै कुरा भने। बुद्धु केटी, आमाले चित्त दुखाउँदै भने, किन एउटा ठुलो घर नमागेकी? गरिबीले गर्दा हाम्रो जीवन कति कठिन छ तिमीलाई थाहा छ नि, बुवाले भन्नुभयो। फेरि गएर उसँग माग्न सक्दैनौ? आमाले दिक्क मान्दै भन्नुभयो। जाऊ, जङ्गलमा फेरि गएर उसँग एउटा ठुलो घर र राम्रो बारी माग। दुईटैले उसलाई आग्रह गरे। आमा बुवाले भनेको कुरा मान्दै लुबा जङ्गलको किनारमा पुगी। चरो, यता आउ न, यता आउ न, उसले बोलाए। प्यारी लुबा भन्दै चरी लुबा नजिकै आइपुगी। अब तिमीलाई के चाहियो त? सोधी। मेरो लागि त केही होइन, तर आमा बुवाको चाहनाले गर्दाखेरि म तिमी कहाँ आएकी। अनि उनीहरूलाई के चाहियो त? खुसी हुँदै चराले सोधी। धेरै कोठा भएको एउटा ठुलो घर र मलिलो बारी। अहिलेको बारीमा उब्जाउ हुँदैन र उनीहरूलाई धेरै मेहनत गर्नुपर्छ। जाऊ त प्यारी केटी, तिम्रो माग पुरा भइसक्यो, चराले भने। अनि भने जस्तै आफ्नो सानो झुपडी भएको ठाउँमा त किसानको ठुलो घर, बगैँचामा लटरम्म फलफुल र बुवा आमाले पनि फाटेको लुगा साटो राम्रो लुगा लगाएको लुबाले देखे। लुबा फुरुङ्ग परी। अब उसलाई थाहा भयो कि उसको बुवा मुवा खुसी र सन्तुष्ट हुनुहुन्छ भनेर। तर अफसोच केही दिनमै उसको बुवा र मुवा फेरि दिक्क भए। हामीले विचार गर्दैछौँ, उनीहरूले भने, हामीलाई अझ ठुलो घर चाहियो र अझ धेरै बारी र कामदारहरू पनि हामीलाई चाहियो। तर मैले फिस्टे चरालाई यस्तो राम्रो घर र बारी मागिसकेँ नि, अब मैले फेरि के माग्न सक्छु? लुबाले भने। तिमीले त उसको जीवन बचाइदिएको होइन? बुवाले रिसाउँदै भन्नुभयो। उसले तिम्रो इच्छा पुरा गर्नै पर्छ। जाऊ, अब चरालाई एउटा जमिनदारको घर माग र थुप्रै जग्गा पनि। आमाले उर्दी दिनुभयो। लुबा जङ्गलको किनारमा पुगी। उसलाई त्यहाँ गएर चरालाई बोलाउन मन थिएन, तर ऊ त्यहाँ पुग्ने बित्तिकै चरा आफै त्यहाँ आइपुगी लुबा आएको थाहा पाएर। प्यारी केटी, अब के चाहियो तिमीलाई? चरीले सोधी। मेरो लागि त होइन, मेरो लागि भए त म यहाँ आउँदै आउँदिन थिएँ। मेरो बुवा मुवालाई अझ ठुलो घर चाहियो रे, अनि अझ धेरै धेरै जग्गा जमिन चाहियो रे र काम गर्ने मान्छेहरू पनि चाहियो रे। चराले थाहा पाए कि लुबाले यो कुरा आफू खुसी मागेको होइन भनेर। चराले भने, जाऊ प्यारी केटी, तिम्रो माग पुरा भइसक्यो। लुबा घर पुग्ने बित्तिकै उसले किसानको घरको ठाउँमा ठुलो जमिनदारको घर र घर वरिपरि गजबको बगैँचा, पोखरी र त्यसमा रमाएर हाँसहरू खेलिरहेका थिए। घरभित्र जाँदा बुवा आगो तापिरहनु भएको थियो र आमा पनि छेउमा हुनुहुन्थ्यो। राम्रा राम्रा लुगा लगाएका कामदारहरूले बुवा आमालाई खाना पस्केर दिइरहेका थिए र टेबलमा थरी थरीका खाना, फलफुल र राम्रा राम्रा कुराले सजाइएको थियो। लुबा दङ्ग परी र उसले सोची, अब मेरो बुवा आमा
सन्तुष्ट हुनुहुनेछ र खुसी पनि हुनुहुनेछ। तर केही दिनपछि नै लुबाले बुवा आमालाई दिक्क मानेर यताउता हिँडिरहेको देखि उनीहरूले एकै स्वरमा भने, आखिरमा त्यो फिस्टे चराले त हामीलाई जे मागे पनि दिन सक्ने रहेछ, अनि उसले हामीले पहिला नै एउटा ठुलो दरबार किन नमागेको? लुबा दिक्क भएर भनी, तर आमा बुवा, अब म फेरि केही माग्न सक्दिनँ त्यो फिस्टे चरासँग। तर तिमी जानै पर्छ, आखिरमा तिमीले उसको ज्यान बचाइदिएको होइन? बुवाले भन्नुभयो। चरा त तिमीप्रति आभारी हुनुपर्छ, आमाले कराउनु भयो। जाऊ, अहिले जाऊ, दुवैले भने। हामीलाई एउटा दरबार मात्र होइन, हामी पुरा युक्रेनको राजा रानी भएर बस्नुपर्छ भनेर भन चरालाई। दिक्क मान्दै लुबा जङ्गलको किनारमा पुगी। उसको मन भारी थियो र आकाश पनि अँध्यारो थियो। जङ्गल पनि एकदम निराश लाग्दो देखिएको थियो। लुबाले फिस्टेलाई बोलाई र फिस्टे तुरुन्तै हाजिर हुँदै कठोर स्वरमा सोध्यो, अब के चाहियो उनीहरूलाई? लुबाले सानो स्वरमा भनी, अब उनीहरूलाई एउटा दरबारमा बस्नु परेको छ र सारा युक्रेनको सम्राट भएर। फिस्टोको जवाब थियो, जाऊ सानी केटी, यो कुरा पनि पुरा भइसक्यो। लुबा घर आउँदाखेरि ऊ त एउटा ठुलो दरबारको पटाङ्गिनीमा थिए। जताततै सैनिक पोसाक लाएका सिपाहीहरू थिए। भित्र जाँदा आमा र बुवा ठुल्ठुला मन्त्रीहरू, सेनापति, उद्योगपति र न्यायाधीशहरूसँग कुरा गरिरहेका थिए, सबै युक्रेनका ठुला ठालाहरूसँग। अब त उनीहरू खुसी होलान् भन्ठानी लुबाले, र उनीहरू खुसी थिए, तर केही दिनको लागि मात्र। अब उनीहरूलाई युक्रेनको मात्रै होइन, पुरा रसियाकै जार र जारिना हुनु पर्यो। त्यो पनि उनीहरूले पाए। फेरि त्यतिले पनि उनीहरूलाई भएन। अब उनीहरूलाई रसियाको जार र जारिना मात्रै भएर पुगेन, संसारकै एम्परर र एम्प्रेस हुनु पर्यो। फिस्टे चरोले उनीहरूलाई संसारकै एम्परर र एम्प्रेस हुन पनि दियो। अब त मेरो बुवा आमा जीवनभरको लागि सुखी र सन्तुष्ट हुनुभयो होला भन्ने सोच राखी लुबाले। तर अफसोच यो केही दिनको लागि मात्र थियो र फेरि उसको बुवा र मुवालाई अरू केही चाहियो, यतिले पुगेन। दुवैले एकै स्वरमा भने, हामीले विचार गरिरहेका छौँ, हामीलाई योभन्दा धेरै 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 चाहियो, हामीलाई भगवान हुनु पर्यो, एउटै स्वरमा भने। लुबा स्तब्ध भए। होइन, हुँदैन, आमा बुवा हुँदैन, तिमीहरूले के भनिरहेछ थाहा छ? त्यो त पाप लाग्छ त्यसो भन्दाखेरि। चुप, दुवैजनाले कराए। जाऊ गएर चरासँग माग फेरि। लुबा जङ्गलमा गई। कहिले पनि जङ्गलको बाटो यति लामो भएको थिएन। आकाशमाथि मेघ डरलाग्दो गरेर गर्जिरहेको थियो। हावाले नराम्रो स्वरमा कराइरहेको थियो र रुखहरू यताउता हल्लिरहेको थिए डराएर। चरा चाहिँ उसलाई कुरिरहेको रहेछ। लुबाले यो माग व्यक्त गर्नलाई शब्द नै भेट्न सकिन। ऊ त्यहाँ उभिएर रोइरहे। अनि अब के? चराले दिक्क मान्दै सोधी। उनीहरूलाई भगवान हुन परेको छ। लुबाले रुँदै भने। चट्याङले आकाशलाई दुई फ्याक पारिदियो र मेघले गर्जेर लुबाको नाम बोलाउन थाल्यो। लुबालाई आफू उभिएको भुइँ नै फाटे जस्तो लाग्यो। जाऊ बच्चा, मागेको कुरा पुगिसक्यो, चराले सानो स्वरमा भन्यो। लुबा बिस्तारै घरतिर गए, तर उसले अब पहिलेकै घर देखी। उसको सानो झुपडी नै देखी। त्यही झुपडी जसको छाना चुहिरहेको थियो, जसको पर्खाललाई मर्मत चाहिन्थ्यो र जसको उब्जाउले उनीहरूलाई बल्ल बल्ल खाना पुग्थ्यो। अनि उसले आमा र बुवालाई बरन्डामा देखी। आमाले फाटेको कपडा सिइरहनु भएको थियो र बुवाले पहिले जस्तै काठलाई कुँदिरहनु भएको थियो। ओहो, हाम्रो जुवारत आइपुग्यो, आमाले भनिन्। मैले आज यो तिम्रो लागि बनाइदिएको, बुवाले उसलाई एउटा काठको चरा देखाउँदै भन्नुभयो। आज जङ्गलमा खुब रमाइलो भयो भनेर सोध्दै दुवैले आफ्नो हात छोरीतिर फैलाए। लुबा उनीहरूको न्यानो अङ्गालोमा गई। धेरै पछि उसको आमा र बुवा एकदमै खुसी हुनुहुन्थ्यो र धेरै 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 सन्तुष्ट। किसान परिवारको जीवन कस्तो थियो? लुबाले जङ्गलमा च्याउ टिप्दै गर्दा उसले
के सुनी र के गरी? सानी चरीले लुबालाई के भन्यो र लुबाले बदलामा के भनी? घर पुगेपछि आमा बुवाले लुबालाई के भने? चरीलाई भेटेर आएपछि लुबाले के देखी? लुबाका आमा बुबाले लुबालाई केही दिनमा फेरि के भने? आमा बुवाको कुरा सुनेर लुबाले किन दिक्क मानी? लुबा अन्तिम पटक चरालाई भेट्न जाँदा जङ्गल कस्तो थियो? लुबा र उनका आमा बुबाको स्वभाव तपाईहरूलाई कस्तो लाग्यो त? कथाको अन्त्य कस्तो लाग्यो नि? भाइ बहिनीहरू, अब हामी रमाइलो मस्तिष्कको व्यायाम गर्दैछौँ। यसको लागि तपाईहरू उठ्नुहोस्। यसको लागि तपाईहरू सजिलो हुने गरी सिधा उभिनुहोस्। अब खुट्टा फट्टाउनुहोस् र दुवै खुट्टाको बीचमा लगभग 1 फिट दूरी राख्नुहोस्। तपाईको दायाँ हात माथि उठाउनुहोस्। अब तपाईको बायाँ खुट्टा उठाउनुहोस् र दायाँ हातको कुहिनाले बायाँ खुट्टाको घुँडा छुन्नुहोस्। पुनः सिधा उभिनुहोस्। यही प्रक्रिया बायाँ हात र दायाँ खुट्टामा पनि दोहोर्याउनुहोस्। पालो पालो गरी यो प्रक्रिया 8 पटकसम्म दोहोर्याउनुहोस्। त्यसरी नै अब दायाँ हत्केलाले बायाँ खुट्टाको पैताला छुनुहोस् र बायाँ हत्केलाले दायाँ खुट्टाको पैताला छुनुहोस्। यो प्रक्रिया पनि 8 पटक दोहोर्याउनुहोस्। अन्त्यमा आफ्नो जिउ पछाडिबाट दायाँ हत्केलाले बायाँ खुट्टाको पैताला छुनुहोस् र बायाँ हत्केलाले दायाँ खुट्टाको पैताला छुनुहोस्। यो प्रक्रिया पनि 8 पटक दोहोर्याउनुहोस्। यो व्यायामले दायाँ र बायाँ मस्तिष्क र तपाईको शरीरबीच समन्वय गराउन मद्दत गर्दछ। साथै तपाईका बायाँ र दायाँ खुट्टाहरूबीच समन्वय बनाउन तथा शारीरिक सन्तुलन कायम गर्न पनि मद्दत गर्दछ। भाइ बहिनीहरूले यो व्यायाम आफ्नो परिवारका सदस्यहरूलाई पनि सिकाउनुहोस् है। कविता वाचनको खण्डमा आज हामी बालीको हत्या वाचन गर्दैछौँ। भानुभक्त आचार्य नेपालका आदिकवि हुनुहुन्छ। उहाँले रामायण महाकाव्य, वधु शिक्षा, प्रश्नोत्तरमाला आदि जस्ता अमर पुस्तकहरूको रचना गरी नेपाली साहित्यको भण्डार भर्नुभएको छ। बालीको हत्या कविता भानुभक्तीय रामायणकै एउटा अंश हो। यो कवितामा बालीको हत्याको वर्णन गरिएको छ। ताराले पाउ परेर बिन्ती गर्दा बालीले भगुवा सुग्रीव लड्नको लागि के बलियो छ र त्यसलाई मैले कसरी राज्य दिने, तिमी शोक नगरी बस भनेर बाली सुग्रीवसँग रिसले लड्न लागे। यही बेला रुखको पछाडिबाट रामले एक बाण छोडे। बाण गएर बालीको छातीमा बज्रियो। बाली मूर्छा परेर लडे। चेतना आएपछि उनले रामसँग मैले तिम्रो के विराम गरेँ? क्षेत्री भइकन पनि धर्म छाडेर आज तिमीले लुकेर मलाई हान्यौ। अब म मर्नेछु।
अगाडि आएर हानेको भए तिम्रो यस रहन्थ्यो, म बाँच्ने भए रावणलाई पाता कसेर ल्याउँथे, तिमी धर्मात्मा भएर पापी झैँ हुन गयौ, व्यर्थै मेरो ज्यान गयो भनेर पुकार गरे। कवितामा यिनै कुरा राम्ररी व्यक्त गरिएको छ। यो कविता शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। अब शिक्षक सुधा ओझाबाट यो कविता वाचन हुँदैछ। पहिला भाइ बहिनीहरूले ध्यान दिएर कविता शिक्षक सुधा ओझाबाट सुन्नुहोस् र दोस्रो पटक हामीसँगै वाचन गर्नुहोस्। बालीको हत्या, आदिकवि भानुभक्त आचार्य। यति बिन्ती गरेर पाउ दुईमा पक्रेर रोइन् जसै, तारालाई बुझाउ नाकन तहाँ फेर बाली बोल्या तसै। सुग्रीव कुन बलियो छ पाजी भगुवा, त्यो लड्न मन सोब्लिन्या, त्यस पाजी कन डाकी आज कसरी यो राज्य मैले दिन्या। तस्मात् शोक नगरी बसिरहु तिमी, जान्छु म तहाँ भनी, लड्नैलाई कछाड कसिकन तयार भई बाली दौड्या पनि। बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लाग्या जसै, रुखको आड गरी तहाँ प्रभुजीले एक बाण छोड्या तसै। बाण बज्र्यो जब बालीका हृदयमा, सर्वाङ्ग बाधा गरी, पृथ्वी कम्प गराई झट तही गिर्या, बाली त मूर्छा परी। मूर्छा दुई घडी पर्या पछि अलिक चैतन्य आयो जसै, देख्या श्री रघुनाथलाई खुसी भई सामने बस्याका तसै। भन्छन् श्री रघुनाथलाई, रघुनाथ तिम्रो विराम क्या गर्या, धर्मै छाडी लुकेर आज तिमीले मार्यो म अहिले मर्या। यो क्या क्षेत्रीय धर्म हो लुकी लुकी, वीरबाण छाड्छन् कहीँ, क्षेत्री भइकन धर्म छाडी लड्न्या एक मात्र देख्या यही। सामने भइकन बाण छाडी तिमीले मार्थ्यौ त खुब यश थियो, सुग्रीव हो कति साख म हो कति कुसाख, हा दैव क्या मन दियो। मार्यो यो अति चुक भयो गरौँ कसो, बाँच्थ्या त यहीँ बसी, रावणलाई कुलै समेत सहजमा झिक्थ्या म पाता कसी। चोरी मारी लिँदा न यश हुन गयो, मासु न खानु भयो, धर्मात्मा तिमी पापी झैँ हुन गयो, ज्यान व्यर्थ मेरो गयो। धर्मात्मा तिमी पापी झैँ हुन गयो, ज्यान व्यर्थ मेरो गयो। ल अब तपाईहरू पनि सँगसँगै वाचन गर्ने प्रयास गर्नुहोस्। यसपटक चाहिँ यो कविता कक्षा 9 का विद्यार्थी आहना राठीले वाचन गर्दै हुनुहुन्छ। यति बिन्ती गरेर पाउ दुईमा पक्रेर रोइन् जसै, तारालाई बुझाउ नाकन तहाँ फेर बाली बोल्या तसै। सुग्रीव कुन बलियो छ पाजी भगुवा, त्यो लड्न मन सुप्लिन्या, त्यस पाजी कन डाकी आज कसरी यो राज्य मैले दिन्या। तस्मात् शोक नगरी बसिरहु तिमी, जान्छु म तहाँ भनी, लड्नैलाई कछाड कसिकन तयार भई बाली दौड्या पनि। बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लाग्या जसै, रुखको आड गरी तहाँ प्रभुजीले एक बाण छोड्या तसै।
बार बज्रियो जब बालिका हृदयमा सर्वाङ्ग बाधा गरी पृथ्वी कम्प गराई झट्टै गिर्या बाली त मूर्छा परी मूर्छा दुई घडी पर्यापछि अलिक चैतन्य आयो जसै देख्या श्री रघुनाथलाई खुसी भई सामने बस्याका तसै भन्छन् श्री रघुनाथलाई रघुनाथ तिम्रो विराम क्या गर्या धर्मै छाडी लुकेर आज तिमीले मार्यौ म अहिले मर्या यो क्या क्षत्रिय धर्म हो लुकी लुकी वीर बाण छाड्छन् कहीँ क्षत्री भइकन धर्म छाडी लडन्या एक आज देख्या यही सामने भइकन बाण छाडी तिमीले मार्थ्यौ त खुब यश थियो सुग्रीव हो कति साखमा हूँ कतिको साथ हादैव क्या मन दियो मार्यौ यो अति चुप भयो गरु कसो बाँच्थ्या त यहीँ बसी रावणलाई कुलै समेत सहजमा छिक्थ्या म पाता खसी चोरी मारी लिँदा न यश हुन गयो मासु न खानु भयो धर्मात्मा तिमी पापी झै हुन गयो ज्यान व्यर्थ मेरो गयो धर्मात्मा तिमी पापी झै हुन गयो ज्यान व्यर्थ मेरो गयो। तपाईहरूले कार्यक्रममा सिकाइएका कविताहरू कतिको अभ्यास गर्दै हुनुहुन्छ त? हामीले छन्दका कविता वाचन गरी नेपाली साहित्यको संरक्षण र सम्वर्धन गर्न हातेमालो गर्नुपर्छ। भाइ बहिनीहरू, अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।